तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपालमा आज थप 1454 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 51,919 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। आज काठमाडौँ उपत्यकामा मात्रै 696 जना संक्रमित थपिएका छन्। उनीहरूमध्ये 620 जना काठमाडौँका रहेका छन् भने ललितपुर र भक्तपुरका 38 जना रहेका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 14,925 पुगेको छ। उनीहरूमध्ये 25 जनाको भेन्टिलेटर र 107 जनाको आइसियूमा उपचार भइरहेको छ। 6,634 जना भने होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै सोलुखुम्बु, मुस्ताङ, मनाङ, डोल्पा, म्याग्दी, मुगु र हुम्ला गरी 6 जिल्ला कोरोना भाइरस संक्रमणमुक्त रहेका छन्। यसै गरी सुनसरी, सर्लाही, काठमाडौँ, चितौन र रूपन्देहीमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा थप 5 जनाको संक्रमणबाट मृत्यु भएको छ। मृत्यु हुनेमा 1 महिला र 4 पुरुष रहेका छन्। मोरङकी 40 वर्षीय महिला, महोत्तरीका 65 वर्षीय पुरुष, धनुषाका 45 वर्षीय पुरुष, काठमाडौँका 70 वर्षीय पुरुष र नवलप्रासीका 55 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 322 पुगेको छ। काठमाडौँबाट प्रतिनिधित्व गर्ने सांसदहरूले स्थानीय विकास साझेदारी शीर्षकमा सांसदलाई दिइने रकम कोरोनाको उपचारमा खर्च गर्न माग गरेका छन्। सांसदहरूले यो रकम कोरोनाको उपचारमा खर्च गर्ने पहलका लागि सभामुख अग्निप्रसाद सापकोटालाई ध्यानाकर्षण पत्र बुझाएका छन्। काठमाडौँबाट प्रतिनिधित्व गर्ने सांसदहरू गगन थापा, भीमसेन दास प्रधान, शशी श्रेष्ठ लगायतले सांसद विकास कोषका रूपमा चिनिने रकम कोरोनाका उपचारमा खर्च गर्ने पहल गर्न सभामुखसँग आग्रह गरेका छन्। यातायात व्यवसायी र मजदुर संगठनका नेताहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त रेङ्मङलाई भेटेर असोज 1 गतिबाट यातायात चलाउने चेतावनी दिएका छन्। अन्तर्जिल्ला यातायात सञ्चालनमा भदौ 32 गतेसम्म रोक लगाइएको छ, तर कोरोना संक्रमण नियन्त्रणमा आइ नसकेकोले यो थप लम्बिने सम्भावना रहेको छ। त्यसबारे निर्णय गर्नुपूर्व दबाव दिँदै आएका यातायात व्यवसायी र मजदुर संगठनका नेताहरूले आज मन्त्री रेङ्मङलाई भेटेर चार बुद्धि माग राखेका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा रिक्त पदाधिकारीको विवरण पठाउन सबै जिल्ला समन्वय समितिलाई निर्देशन दिएको छ। मन्त्रालयका शाखा अधिकृत महेश कुमार दाहालले समितिलाई पत्र लेख्दै यही भदौ 30 गतिभित्र आफू मार्फतका स्थानीय तहमा रिक्त पदाधिकारीको विवरण पठाउन निर्देशन दिनुभएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गाको कित्ताकाट सम्पूर्ण रूपमा खुल्ला गरिएको नभई थप व्यवस्थित र कानून बमोजिम मात्र बनाउन खोजिएको स्पष्ट पारेको छ। मन्त्रालयले आज पत्रकार सम्मेलन गरी सर्वोच्च अदालतबाट यस विषयलाई कानून बनाई व्यवस्थित गर्न जारी भएको आदेश र अख्तियार दुरूपयोग अनुसन्धान आयोगको सुझावका आधारमा कित्ताकाट सम्बन्धी कार्यलाई भू उपयोग ऐन, स्थानीय सरकार र सञ्चालन ऐन लगायत विषयलाई आधार मानि कित्ताकाट थप व्यवस्थित र कानून बमोजिम मात्र बनाउन खोजिएको जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राप्रपालाई मुलुकको बलियो वैकल्पिक शक्ति बनाउनको निम्ति क्रियाशील हुन नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। आज देशव्यापी रूपमा नेता कार्यकर्ताहरूसँगको भर्चुअल बैठक मार्फत सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। सरकारले सिकाइ सहजीकरणका लागि विद्यार्थी र विद्यालयलाई आगामी असोजबाट निशुल्क इन्टरनेट उपलब्ध गराउने व्यवस्था गरेको छ। मन्त्रीस्तरीय निर्णयबाट 19 भदौमा पारित विद्यार्थी सिकाइ सहजीकरण निर्देशिकामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निशुल्क इन्टरनेट दिनुपर्ने उल्लेख गरेको छ। नेपाल टेलिकम लगायत इन्टरनेट सेवा प्रदायक संस्थाबाट शैक्षिक प्रयोजनका लागि मात्र हुने गरी निशुल्क वा सहुलियत शुल्कमा डाटा प्याकेज प्राप्त गरी विद्यालय र विद्यार्थीलाई निशुल्क उपलब्ध गराउने निर्देशिकामा मन्त्रालयको भूमिकाबारे स्पष्ट लेखिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले डिप्लोमा तथा प्रमाणपत्र तहमा भर्ना आह्वान गरेको छ। 15 असोजभित्र आवेदन दिइसक्नुपर्ने सिटिभिटीले जनाएको छ। कोभिड 19 महामारी लक्षित निषेधाज्ञा र लकडाउनका कारण यो वर्ष सबै आवेदन अनलाइनबाटै दिन सकिने व्यवस्था मिलाइएको सिटिभिटीका प्रवक्ता अनोज भट्टराईले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले फुटपाथ र ठेलाको व्यापारमा प्रतिबन्ध लगाउन माग गरेको छ। महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्कीले काठमाडौँका प्रमुख जिल्लाधिकारी जनक राज दाहाललाई पत्र लेखी फुटपाथ तथा ठेला व्यापारमा पूर्ण प्रतिबन्ध लगाउन पुनः निषेधाज्ञाको आदेश जारी गर्न आग्रह गर्नुभएको छ।
नेपालमा आर्थिक स्वतन्त्रताको अवस्थामा सामान्य सुधार देखिएको छ। ग्लोबल इकोनोमिक फ्रिडम 2020 वार्षिक प्रतिवेदन अनुसार नेपालले आर्थिक स्वतन्त्रतामा गत वर्षको तुलनामा एक स्थान सुधार गरेको छ। कुल 162 मुलुक सहभागी रहेको यो सूचीमा नेपाल 109 स्थानमा रहेको छ। भक्तपुरमा एउटै घरमा तीनजनाको शव भेटिएको छ। प्रहरीका अनुसार एकै घरका श्रीमान श्रीमती र छोराको शव भेटिएको हो। आज साँझ भक्तपुरको मध्यपुठिमी नगरपालिका 9 निकोसेराका सुतिप अधिकारी, उनकी श्रीमती सुशीला अधिकारी र छोरा सुशान्तको शव मृत फेला परेको हो। साथै एउटा कुकुर पनि मरेको अवस्थामा भेटिएको महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापाले जानकारी दिनुभएको छ। भक्तपुरको मध्यपुठिमी नगरपालिका 9 निकोसेरामा तीनजनाको शव गन्हाएको अवस्थामा भेटिएको एसएसपी थापाले पुष्टि गर्नुभएको छ। उनीहरूको हत्या भएको हुनसक्ने प्रहरीले जनाएको छ। अहिले घटनास्थलमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी अपराध महाशाखाको टोली र भक्तपुर प्रहरी पुगेर अनुसन्धान सुरु गरेको छ। काठमाडौँको किर्तिपुरमा घरबेटीको कुटाइबाट भाडामा बस्ने एकजनाको मृत्यु भएको छ। किर्तिपुर नगरपालिका 7 घरबेटी प्रेमलाल महर्जनले काठको भाटाले हिर्काउँदा भाडामा बस्ने 40 वर्षका शम्भु चौधरीको मृत्यु भएको महानगरी प्रहरी प्रभाग किर्तिपुरका डीएसपी रुकेश तण्डुकारले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज बिहान सामान्य विवादमा घरबेटी महर्जनले चौधरीमाथि कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते चौधरीको किर्तिपुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। प्रहरीले घरबेटी महर्जनलाई पक्राउ गरिसकेको छ। समाचारको विषयलाई लिएर धनगढी स्थित दिनेश सञ्चार गृहमा सांघातिक आक्रमण भएको छ। धनगढीमा थुनुवा कक्षभित्रै 19 वर्षीय युवकले गरे आत्महत्या भन्ने समाचार झुटो भएको र डिलिट गर्नुपर्ने भन्दै आज कार्यालयमा पुगेका 15-20 जनाले दिनेश सञ्चार गृहमा आक्रमण गर्दै त्यहाँ कार्यरत पत्रकारमाथि कुटपिट पनि गरेका छन्। सञ्चार गृहका सहसम्पादक जनक विष्ट लगायतका पत्रकारमाथि उनीहरूले कुटपिट गरेका हुन्। स्टेशन म्यानेजर अमिता कुँवर, प्राविधिक कल्पना सिंहमाथि पनि हातपात गरेको दिनेश एफएमले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले दिएको जानकारीका आधारमा आज धनगढीमा थुनुवा कक्षभित्रै 19 वर्षीय युवकले गरे आत्महत्या भन्ने समाचार दिनेश खबर .com प्रकाशन गरिएको थियो। यसैबीच आक्रमण र पत्रकार कुटपिटको घटनाप्रति नेपाल पत्रकार महासंघको गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। आगामी 3 दिन देशको अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुनको न्यूनचापीय रेखा औसतभन्दा माथि र नेपालभन्दा दक्षिणतर्फ अवस्थित रहेकाले हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद विभूति पोखरेलले जानकारी दिनुभएको छ। विश्वभर कोरोनाको संक्रमणबाट 914,819 जनाको मृत्यु भएको छ भने 2,39,08,881 जना निको भएका छन्। यस्तै 2,83,92,339 जना संक्रमित छन्। सबैभन्दा बढी अमेरिका, ब्राजिल र भारत प्रभावित बनेका छन्। र नेपाल ओलम्पिक कमिटी एनओसीले ओलम्पियन खेलाडीसहित 99 जनाको कोरोना बिमा गरेको छ। एनओसीले आज नेपालमा भएका ओलम्पियन खेलाडीसहित 99 जनाको कोरोना बिमा गरेको हो। एनओसीका उपाध्यक्ष चतुरानन्द राज वैद्यले ओलम्पियनसँगै ओलम्पिकको तयारी गरिरहेका खेलाडी र प्रशिक्षक, ओलम्पिक कमिटीकी पदाधिकारी, साधारण सभा सदस्य, एनओसी कमिसनका सदस्य र सबै कर्मचारीको बिमा गरिएको जानकारी गराएका छन्।